sama gua kata aku. Terus sama kena saya tak bisa. Dan kita ni susah itu. तस्वीर नमस्कार विश्वभरिबाट मुगलानी खबर हेरि बस्नु भएका तमाम तमाम दर्शक श्रोताहरुमा हार्दिक स्वागत अभिवादन छ म गणेश छेत्री तस्वीर यति बेला म फेरि तुलसीपुरको पीपल बोट नजिकै आइपुगेको छु र जस यहाँ केही दिन अगाडि मैले एउटा भिडियो सम्प्रेषण गरेको थिएँ जो क्यान्सर पीडित हुनुहुन्छ लोकबहादुर विश्वकर्मा जसको हातमा क्यान्सर भएको छ जसको उपचार त उहाँ आर्थिक विपन्नता भएकै कारणले यति बेला हार गुहार मागिरहनु भएको छ जसलाई सहयोग गर्न समाजसेवी पत्रकार तथा लोकदोरी क्षेत्रमा अत्यन्तै काम गर्दै आउनुभएका दीपक ओली हुनुहुन्छ जसले कहिले कुन चोकमा बसेर हार गुहार गर्नुहुन्छ कहिले कुन चोकमा हार गुहार गर्नुहुन्छ उहाँको थप उपचारार्थ उहाँले सहयोगको अपेक्षा गरिरहनु भएको र सहयोगको लागि प्रत्येक दिन उहाँले यसै बाटोमा आएर सबैलाई भन्नुहुन्छ तपाईँको एक रुपियाँ भए पनि सहयोग गर्नुहोस् दुई रुपियाँ भए पनि सहयोग गर्नुहोस् तपाईँको सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ भनेर भनिरहनु भएको छ र तपाईँ दृश्यमा देखिरहनु भएको छ साना साना बालबालिकादेखि लिएर ठुलो वृद्ध आमाहरू बुवाहरूले पनि आफ्नो खुसीले क्षमताले भ्याएसम्म सहयोग गरिरहनु भएको छ र यो दृश्य देख्दा मलाई अलिकति कहाली लाग्दो लागिरहेको छ जो दीपक ओली जस्ता समाजसेवीले दिनभरि यसरी हार गुहार माग्नुहुन्छ र उहाँको उपचारार्थ हात जोड्नुहुन्छ तपाईँ हात जोडेरै नै भन्नुहुन्छ तपाईँको एक दुई रुपियाँको सहयोगले कसैको जीवन बाँच्न सक्छ हे दिदी हे बहिनी हे भाइ हे दाई हे भाइ बहिनीहरू जो हुनुहुन्छ कि तपाईँले सक्दो सहयोग गर्नुहोस् भनेर यसरी हात जोडिरहनु भएको छ दर्शकवृन्द यो दृश्यले पक्कै पनि सबैको मन नपोल्ने को होला र को आज यस्तै भइरहेको छ र म यति बेला तुलसीपुरको पिपल बोट त्यो चौतारोमा आइपुगेको छु यो र तपाईँ दृश्यमा पनि देखिरहनु भएको सबैले एक रुपियाँ दुई रुपियाँ पाँच रुपियाँ दस रुपियाँ आफ्नो खुसीले सहयोग गरिरहनु भएको छ जसरी यति बेला मेरो साथमा हुनुहुन्छ समाजसेवी पत्रकार र एकजना व्यक्तिको उपचारको लागि मात्रै होइन धेरैजना उपचारको लागि धेरैजना व्यक्तिको लागि यसरी नै एउटा चोकमा बसेर सहयोग मागिरहनु भएको हुन्छ हो आउनुहुन्छ दीपक ओली उहाँलाई म मुगलानी फर्ममा स्वागत गर्छु धन्यवाद सर नमस्कार के छ अहिले अवस्था तपाईँको लास्टको अवस्था के छ आराम हुनुहुन्छ आरामै छु सर सन्चै छु तपाईँहरूको आशीर्वादले सबैको आशीर्वादले सन्चै छु अहिलेसम्म व्यस्त समयका बावजुद पनि सहयोगको याचना गरिनु भएको छ हजुर लोकबहादुर विश्वकर्माको क्यान्सरको लागि के कस्तो भइरहेको छ सहयोग के गरिरहेछ पछिल्लो अवस्था बताइदिन्छ हामी पछिल्लो समयमा ठिकै छ हामी उहाँलाई एक हप्ता अगाडि चितवनको भरतपुर क्यान्सर हस्पिटलमा लिएका थियौँ र उहाँको भरतपुर क्यान्सर हस्पिटलमा उपचार गराउँदै गर्दा धेरै रकम लाग्ने भएको कारण र उहाँको अहिले हामी धेरै चेक जाँच गरायौँ र ब्लड प्रेसर हाई र ब्लड कम भएका कारण उहाँको यही मङ्गलबार अपरेसन गर्ने भनेको पनि रोकिएको छ र अझै उहाँलाई ब्लड प्रेसर कम भयो भनेर प्रेसर हाई कम भयो भनेर ब्लडहरू चढायौँ भनेपछि उहाँलाई चाहिँ अपरेसन गर्नको लागि एक महिनासम्म चाहिँ उहाँले पछि आउनुलाई भन्नुभएको छ र हामीले जुन पछिल्लो समयमा र अगाडिबाट हामीले निरन्तर रूपमा यो डेढ महिना जति हामी अभियान सञ्चालन गऱ्यौँ र डेढ महिना अभियान सञ्चालन गर्दै गर्दा हामीले त्यही 30-35 दिन उठाएका छौँ दशबिन केही दिन अगाडि मैले घोराईको तुलसीपुर चोकमा यो क्यान्सर पीडित लोकबहादुर विश्वकर्मालाई देखेँ र जसलाई सघाउँदै हुनुहुन्थ्यो सहयोगको याचना गरिदिनुहुन्थ्यो दीपक ओली जो यति बेला फ्रेममा तपाईँ देखिरहनु भएको छ र मैले त्यो भिडियो दृश्य देखिसकेपछि एउटा भिडियो सम्प्रेषण गरेको थिएँ उक्त भिडियो हेरिसकेपछि उक्त सम्प्रेषण गरिसकेपछि मलाई कतारबाट एउटा फोन आयो जो हुनुहुन्छ रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हिलेब निवासी हुकुम बहादुर विश्वकर्माले उहाँको अवस्था के छ म पनि केही रकम सहयोग गर्छु भनेर उहाँले मलाई फोन गर्नुभएको थियो र मैले जस्ताको तस्तै
अहिलेको अवस्थालाई बताएको थिए र उक्त अवस्था बताइसकेपछि उहाँले मलाई क्यान्सर पीडित लोकबहादुर विश्वकर्मा र दुवै किडनी पीडित हरिमाया विश्वकर्माको लागि दुवैजनाको लागि सानो सहयोग भनेर मलाई 5,100 रुपियाँ सहयोग गर्नुभयो पठाउनु भएको थियो। उक्त रकम म यति बेला दुवैजनाको अगाडि म दिन चाहन्छु। दर्शकबिन तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने मैले स्क्रिनमा पनि नम्बर राखिदिनेछु, तपाईँले उक्त नम्बरमा पनि केही सहयोग गर्न सक्नुहुन्छ र मलाई पनि यसरी पठाउन पनि सक्नुहुन्छ। 3, 4, 5 मलाई हुकुम बहादुर विश्वकर्मा जो रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हिले निवासी हुनुहुन्छ, उहाँ विगत लामो समयदेखि कतारमा कार्यरत हुनुहुन्छ र कार्यरत रहेर पनि समाजसेवामा त्यत्तिकै हुनुहुन्छ। आज मात्रै होइन, हिजोका दिन पनि थुप्रै सहयोग गर्नुभएको छ। म यहीँबाट भन्न चाहन्छु, हुकुम बहादुर विश्वकर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि अन्य साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने म नम्बर दीपक ओलीको पनि राखिदिनेछु, उहाँलाई पनि तपाईँले प्रत्यक्ष भेटेर फोन सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र मलाई पनि भनेर पनि फोन गर्न सक्नुहुन्छ, फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै म यति बेला हुकुम विश्वकर्मालाई धेरै धेरै धन्यवाद दिँदै म यो सहयोगको लागि जो काम गरिरहनु भएको छ, संयोजकको भूमिका निर्वाह गर्नुभएको छ, सयपत्री दोहोरी साँझका आफै प्रोप्राइटर हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, त्यसरी समाजसेवी हुनुहुन्छ, म दीपक ओली लगायत लोकबहादुर विश्वकर्मालाई यो 5,100 रुपियाँ हुकुम बहादुर विश्वकर्माले जो पठाउनु भएको त्यो हस्तान्तरण गरिन चाहन्छु ल दुवैजनाको लागि। धेरै धेरै धन्यवाद। जो आज विदेशबाट पनि रोल्पाबाट गर्नुभएको छ, म धेरै खुसी छु। तपाईँहरू जस्तै सहयोगी मनकारी सहयोगी दाताहरूले सहयोग गरिदिनु होला, हामी दिनलाई दिन घामलाई घाम पान्ना पान्ना भनिकन जो आज हामी लोकबहादुर विक र जो हरिमाया विक बचाओ अभियानमा होमिएका छौँ, हामी एउटा सामाजिक अभियन्ताको टिम र सयपत्री दोहोरीको टिम तपाईँहरूको माझमा सहयोगको याचना गर्दै सहयोगको अपिल गर्दै हामी हिँडिरहेका छौँ। तपाईँहरू अन्यथा सोचिदिनु होला, तपाईँहरूले पठाएको सहयोग रकम जस्ताको तस्तै हामी मृगौला पीडित र क्यान्सर पीडितलाई हामी सहयोग हस्तान्तरण गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, टिकटकमा हेर्न सक्नुहुन्छ, दीपक ओली अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, त्यसरी मुगलानी खबरमा हेर्न सक्नुहुन्छ। जो आज मुगलानी खबरका सर गणेश सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, जो एउटा उहाँले घोराईमा एउटा भिडियो बनाउनु भएको थियो, त्यो भिडियो हेरेर जुन हाम्रो हुकुम सरले चाहिँ हामीलाई जुन सहयोग गर्नुभएको छ उहाँलाई विशेष सम्मान गर्न चाहन्छु, म हृदयदेखि सम्मान गर्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँले यस्तै खालका कामहरूलाई सहयोग गर्नुहुनेछ भन्दै म हाम्रो मुगलानी खबरका सञ्चालक हाम्रो सर गणेश सरलाई म विशेष धन्यवाद दिँदै सम्पूर्ण सहयोगी दाताहरूलाई सहयोगको अपिल गर्दै म सबैलाई अनुरोध गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद। Thank you.